नमस्कार आदरणीय दर्शकबिन एबिसी वाचमा यहाँलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ। यतिखेर नेपाली राजनीतिमा खास गरेर स्थानीय तहको चुनावले झ्याप्पै सबैलाई छोपेको छ। स्थानीय तहको तारतम्यका लागि सत्ता गठबन्धन एउटा महागठबन्धन बनाएर चुनावी मैदानमा होमिने क्रममा छ भने अर्को प्रतिपक्षी दल नेकपा एमाले चुनावी दौडामा देशव्यापी रूपमा अभियानमा छ। खास गरेर स्थानीय तहको चुनावले आफ्नो आगामी दिनको आफ्नो मतदाताको रक्षा गर्ने र वास्तवमा स्थानीय जनप्रतिनिधि चयन गर्ने मात्र होइन, सिङ्गो केन्द्रीय राजनीतिमा समेत यो स्थानीय तहले प्रभाव पार्न सक्छ। खास गरेर अहिले नेकपा एमाले जुन ढङ्गले मेची, महाकाली, तराई, हिमाल, पहाड सबैतिर एउटा महाअभियान सञ्चालन गरिरहेको छ, के नेकपा एमालेको यो चुनावी दौडा खास गरेर कसरी भइरहेको छ र यसको अब कतिपय ठाउँमा उम्मेदवारको तय हुन सकिरहेको छैन, उम्मेदवारको तय हुने क्रम कस्तो छ भन्ने लगायतका सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। र सत्ता गठबन्धनसँग अब नेकपा एमाले कसरी भिड्छ, के एजेन्डाका साथ भिड्छ र उपलब्धि के हुन सक्छ र परिणाम नेकपा एमालेको कस्तो आउन सक्छ भन्ने सन्दर्भमा आज हामी सूक्ष्म ढङ्गले छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ। दर्शकबिन, मैले यी र यस्तै विषयमा छलफल गर्नका निम्ति नेकपा एमालेका एकजना वरिष्ठ नेता केशव बडाललाई मैले निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। हार्दिक धन्यवाद छ। आराम हुन्छ? ठिकै छ। तपाईँहरू त पुरा चुनावी दौडामा हुनुहुन्छ होइन? कस्तो भइरहेछ तयारी? हाम्रो पार्टीले 5औं राष्ट्रिय महाधिवेशनभन्दा पहिले पनि निर्वाचनमा हामी भाग लिएकै हो, जनपक्षदेखि लिएर। र 5औं राजनीतिक महाधिवेशन पछि भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र राष्ट्रको जिम्मेवारी बोक्ने भन्ने अठोट भएको हुनाले स्वाभाविक रूपमा निर्वाचनको तयारीमा हाम्रो पार्टीका 11 लाखभन्दा बढी सङ्गठित सदस्यहरू र 60 लाखभन्दा बढी हाम्रा जनसङ्गठन, पेसागत सङ्गठन, विभिन्न क्षेत्रका समर्थक शुभेच्छुकहरू अहिले मैदानमा हुनुहुन्छ। र त्यसको चाहिँ प्रारम्भिक रूप भन्नुहुन्छ भने निर्वाचनको तिथि तोकिनुभन्दा पहिले गत आश्विन महिनामा जब चाहिँ 6743 वडा अधिवेशनको हाम्रो पार्टीले एकै दिन गर्ने डिक्लेयर गर्यो। एकै दिन गर्ने भन्नुको तात्पर्य चाहिँ हरेक वडाका मान्छे त्यही कन्सन्ट्रेसन होस्, अन्तका गएर थुप्रिने र देखा पर्ने नहोस् भन्ने ढङ्गले गऱ्यौँ। 90% भन्दा बढी वडामा एकै दिन अधिवेशन भयो र त्यो 90% वडाहरूको अधिवेशनमा करिब 60% वडामा चाहिँ विभिन्न राजनीतिक दलसँग आबद्ध भएका व्यक्तित्वहरू प्रवेश पनि गर्नुभयो। एउटा चाहिँ आकर्षण चाहिँ म त्यो बेलाको मैले त्यो पाटोमा फरक ढङ्गले कुरा गर्छु, खास गरेर अहिले पछि पनि कुरा गरौँला। मैले मात्रै जान्न चाहेको अहिले यो जुन स्थानीय तहको निर्वाचनको जुन तपाईँहरूको देश दौडा छ नि, यो देश दौडा चाहिँ कता कता यता सत्ता गठबन्धन छ, त्यस कारणले गर्दाखेरि अत्तालिएर एमाले चाहिँ एकदम अत्तालिएर घरि कता कुद्या हो जस्तो देखिन्छ कि त्यस्तै हो? त्यस्तो लाग्न सक्छ। अब दण्डी गुरुङजी र आदरणीय दर्शक महानुभावहरूलाई पनि सम्भवतः त्यस्तो लाग्न सक्छ। तर प्रश्न के भने हाम्रो पार्टीका अध्यक्ष, खास गरिकन अध्यक्ष धेरै कुद्नुभएको कुरोले पट्टि सङ्केत गर्नुभएको हो कि भन्ने लाग्छ। त एउटा के क्रेज बन्यो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र, वर्तमान संविधानको रक्षा र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा उहाँ चाहिँ अग्रणी व्यक्तित्व देखा पर्नुभयो। र चाहिँ पार्टीको अध्यक्ष मात्र होइन कि यो देशका चाहिँ तमाम नागरिकहरू जो देशभक्त छन्, जो राष्ट्रियताको पक्षमा छन्, राष्ट्रिय एकताको पक्षमा छन्, समृद्ध नेपाल, सुखी नेपाली होस् भन्ने चाहना राख्छन्। एमाले पङ्क्ति मात्र होइन, त्यो चाहना राख्ने जनताले पनि होइन यो ठाउँमा त अध्यक्ष केपी ओलीलाई नै ल्याउनुहोस्, हामी प्रवेश गर्छौँ भन्ने आयो। त्यसले गर्दा अध्यक्ष चाहिँ एकै दिनमा काठमाडौँमा एउटा कार्यक्रम सकेर सर्लाही पुग्नुभयो, सर्लाहीको कार्यक्रम सकेर काठमाडौँ आउनुभयो र काठमाडौँबाट प्लेनबाट चाहिँ नेपालगञ्ज पुग्नुभयो। भोलिपल्ट चाहिँ फेरि चाहिँ हुम्लाको पनि दक्षिणतिरको मैला गाविस र उत्तर किनारको चाहिँ धेरै दुर्गम जिल्लाभित्र पर्छ हुम्ला, त्यहाँ पुग्नुभयो। अब जुम्लादेखि लिएर कालीकोटदेखि लिएर तपाईँ सबैतिर चाहिँ पुगेको देख्दाखेरि चाहिँ साँच्चै एमाले चुनावले गर्दा असाध्यै अत्तालिएर कुद्या जस्तो लागेको हो। तर हाम्रो अध्यक्ष केपी ओली चाहिँ म पनि अलिअलि मेहनती मान्छे नै भन्ने लाग्थ्यो होइन। म देशभरिका साबिक गाविसमध्ये 3915 मध्ये
2744 गाविसको कार्यक्रममा पुगेको मान्छे पर्छु, मेची महाकाली पदयात्रा गरेको पनि पर्छु होइन। अब धेरै गाउँमा म पैदल हिँडेर पुगेको छु, तर उहाँसँगको दौडमा चाहिँ म त केही पनि होइन भन्ने लाग्छ। म त केही पनि होइन, म पनि खट्छु भन्ने लाग्थ्यो। उहाँको त्यो छ, किनकि उहाँको चाहिँ 4 घन्टाभन्दा बढी कहिले सुत्नुहुन्न र 16 घन्टाभन्दा बढी चाहिँ अनिवार्य रूपले काम गर्नुहुन्छ उहाँ त्यो छ। त्यसले गर्दा उहाँ दौडेको र फेरि अब दुई पटक प्रधानमन्त्री भइसक्नुभयो व्यक्तित्व भएको हुनाले उहाँको मिडियाले क्यारी गर्छ। अनि होइन साँच्चै अत्तालिएर चाहिँ कुदाकुद गरेको छ, कहिले झापा कहिले चाहिँ होइन अब कञ्चनपुर, कहिले चाहिँ अब हुम्ला, कहिले चाहिँ दार्चुला के अरे ताप्लेजुङ भन्ने खालको पर्या हो। तर यो निर्वाचनको तयारीको निम्ति अघि मैले सुरुमा भन्न लागेको थिएँ र चाहिँ त्यो वडा अधिवेशन एकै दिनमा डिक्लेयर गरेपछि तपाईँलाई अब लामो समयदेखि चाहिँ अलिकति जाम लागेर बसेको 3 वर्ष त हाम्रो पार्टी चल्दै चलेन नि त एकतापछिको। अब त्यो बेलामा विधान अधिवेशन जहाँ 6747 जना चाहिँ प्रतिनिधि भएर विधान पास गर्यो र 10औं महाधिवेशन र त्यसपछिबाट वडादेखि लिएर सबै जिल्ला अधिवेशनसम्म भइसकेको छ र आफ्नो वडाको निम्ति मेरो वडा म जिताउँछु भनेर वडाका साथीहरू लाग्नु भएको छ। तर त्यसलाई बुस्टअप गर्न र खास गरिकन विभिन्न राजनीतिक प्रतिष्ठा भएका राजनीतिक दलमा रहनुभएका निर्वाचित अनिर्वाचित व्यक्तित्वहरू एमाले प्रवेश गर्ने क्रममा चाहिँ भर्सक अध्यक्षकै हातबाट चाहिँ हामी प्रवेश गर्न पाए हुन्थ्यो भन्ने चाहनाले गर्दा अध्यक्षलाई अलिक बढ्ता दौडाउनु परेको छ। भनेपछि यो समग्रमा हेर्ने हो भने कतिपयले हिजो मात्र एकजना सत्ता गठबन्धन एकजना नेतासँग मैले यही टेबलमा कुराकानी गरिरहँदाखेरि उहाँले भन्नुभयो एमाले अध्यक्ष केपी ओलीले कतिपय चटकी कुरा गर्नुहुन्छ, मान्छे हँसाउनुहुन्छ र उहाँलाई त्यो हेर्न पनि आएका हुन्, कहाँ त्यत्र चाहिँ जनता प्रवेश गर्न आएका हुन् भनेर पनि उहाँको तर्क थियो कि त्यस्तै हो र भने। अब यो चाहिँ म एउटा फ्याक्ट भन्छु है। म जब जुम्लामा अस्ति केही दिन पहिले जानुभयो कालीकोट र जुम्लामा इतिहासमा गत 70 वर्ष यताको त्यति ठुलो सभा भएको यो पहिलोचोटि हो र जुम्लाको अलिकति माथिल्लो तहका नेता अधिकांश चाहिँ फेरि अब माधवजीको पार्टीमा चाहिँ जानुभएको। त्यहाँ अब हाम्रो अलिक कमजोर भएको देशभरिका 77 जिल्लामध्ये अलिक कमजोरै भयो। त्यहाँ विशाल कार्यक्रम देखेपछि म चाहिँ फेरि सहकारी क्षेत्रको पनि अनि किसान आन्दोलनमा पनि लामो इतिहास भएको हुनाले तटस्थ खालका सामान्य जनतासँग पनि मेरो डाइरेक्ट रिलेसन छ। उच्चस्तरीय भूस्तर आयोगको अध्यक्ष हुँदाखेरि 28 वर्ष पहिले जुम्लामा चाहिँ भूमिहीन किसानहरूको बिचमा चाहिँ म धेरै घुलमिल भएको छु। उहाँहरूसँग कुरा गर्दाखेरि होइन 5 दलीय गठबन्धनसँग चाहिँ एक्लै लड्छु भन्ने अध्यक्ष केपी ओलीको चाहिँ पाखुरा कत्रो रहेछ, जिउ कत्रो रहेछ भने हेर्न आएका ती जनता हुन् कि एमालेको सूर्यको पक्षमा हो भनेर यही शब्द राखेर सोधेँ। अहिले तपाईँले सोधेको थिएँ, यही सोधेँ अनि उहाँ हाँस्नुभयो र वास्तवमा अन्तर्दिलबाटै एमालेप्रति समर्पित भाव राखेर आएका हुन् र चाहिँ त्यो तपाईँले भने जस्तो चाहिँ उहाँको चाहिँ ज्यान कत्रो रहेछ, पाखुरा कस्तो रहेछ भने हेर्न आएका होइनन् भनेर बताउनु भयो। मैले 3 जना जतिलाई कुराकानी गरेँ जुम्लाईमा। अनि म चाहिँ फेरि पार्टी च्यानललाई मात्रै सोधेर म कन्फर्म गर्दिनँ। मैले चाहिँ नर्मल व्यक्तित्वहरू जो नागरिकको रूपमा छन्, देशको निम्ति चाहिँ सद्भाव राख्ने छन्, उहाँहरूसँग बोल्दाखेरि यस्तो पाइयो। त्यसले गर्दा चाहिँ झट्ट हेर्दा मान्छेलाई कतिपय हिजो कुरा गरे भन्नुभयो, कसले के भन्नुभयो मलाई याद भएन, तर चाहिँ कतिपयलाई लाग्दो हो, तर त्यस्तो होइन, अर्कै खालको क्रेज छ। र अब तपाईँले भन्नु अब अस्तिको दिन बालकोट नै आएर मैथिली समाजको सिङ्गो कमिटीले निर्णय गरेर चाहिँ एमाले प्रवेश गर्ने कुरा भनेको थियो। त्यो तराईमा के खास गरी मध्य प्रदेशमा त्यहाँ चाहिँ लालराज कर्ण कायस्थ श्रीवास्तव र मैथिल ब्राह्मण समुदाय भनेको हाइली एजुकेटेड हुन्छन् र एउटा स्तर प्राप्त गरेका चाहिँ हुन्छन् होइन। अब त्यस्तो स्थितिका मान्छेहरू पनि होइन उहाँ जिल्ला जाँदाखेरि प्रवेश होइन, बालकोटै आएर प्रवेश गर्ने इच्छा किन राख्नुभयो भनेपछि अहिले के छ भने मेची महाकाली तराई हिमाल जुनसुकै जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्ग रूप रङ्ग पेसा व्यवसाय र हिजो जुनसुकै संस्थामा लागेको भए पनि अब एमाले नै हो राष्ट्रिय एकतालाई बलियो बनाउने, एमाले नै हो समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा गर्ने, एमाले नै हो जसले पुर्खाले निर्माण गरेको राष्ट्रिय 5000 वर्षभन्दा लामो इतिहास चाहिँ मैथिली क्षेत्रको चाहिँ इतिहास छ, लिखित इतिहास छ। त्यसको विरासत रक्षा गर्ने भावना भएको पार्टी एमाले हो र त्यसको अध्यक्ष केपी ओली हो। त्यसले गर्दा त्यहाँ जाने भनेर आउनुभयो। उहाँहरूलाई कुनै हामीले
अब मोहनी लगाएको त होइन, जादु गरेको त होइन भन्दाखेरि चाहिँ यो एउटा मेची महाकाली तराई हिमालमा नयाँ खालको उत्साह चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ अब कतिपय ठाउँमा एकै दिनमा 3-4 जिल्ला कुद्नुपर्ने बाध्यात्मक अवस्था होइन। हाम्रो जिल्लामा त हाम्रो ठाउँमा त अध्यक्ष नै आउनुपर्छ र अध्यक्षकै हातबाट चाहिँ हामी प्रवेश गर्न चाहन्छौँ भनेपछि चाहिँ अनि उहाँलाई पनि उत्साह बढ्छ अनि अब पार्टीलाई पनि बाध्यकारी अवस्था हुन्छ त्यो प्लानिङ गर्न। तर यो समग्रमा हेर्दाखेरि नि अब सट्टा गठबन्धन बिचमा गठबन्धन तालमेल मिल्दैन कि विवाद रहन्छ कि भन्दै झ्याप्प लाएर हेर्नुहोस् महानगर र उपमहानगरपालिकामा त हिजो भागभण्डा सर्लक्क रूपमा गरे होइन। अब अरू पालिकाहरूमा के गर्छन् कसो गर्छन् उहाँहरूको चार संयन्त्रले केन्द्र प्रदेश जिल्ला र पालिका स्तरको संयन्त्रले मिलाउने भन्ने हिसाबले उहाँहरूले छोड्नु भएको छ र 18 देखि 22 गतेसम्म संयुक्त रूपमा चाहिँ चुनावी सभाहरू गर्ने भनेर उहाँहरूले एउटा खालको निर्णय गर्नुभएको छ। यो हिसाबले अब एमाले पनि केही न केही यसो गठबन्धन जस्तो 2-3टा दललाई सँगै लिएर अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। यो आधारले हेर्ने हो भने हेर्नुहोस् सत्ता गठबन्धनको अहिलेको जोड घटाउ यसो अङ्कगणित हेर्दाखेरि त निकै देखिन्छ र यो बिचमा तपाईहरू र तपाईँको पार्टीको अध्यक्ष स्वयंले पनि भन्दै आउनुभएको कुरा के छ भन्दाखेरि हामी जतिवटा गठबन्धन भयो भने एमाले लड्न भिड्न र जित्न सक्षम छौँ भन्नुभएको छ। तर त्यो चाहिँ एउटा खालको एउटा प्रेसरको लागि भन्नुभएको थियो कि जस्तो लाग्यो र अहिले गठबन्धन भइसकेपछिको तपाईँहरूको प्रतिक्रिया चाहिँ के हो यसमा? खास मान्छेले भने अब त गठबन्धन भयो साँच्चै एमालेलाई त्राइमाम बनाउँछ कि भन्ने त भयो नि होइन। फेरि अब यसमा अलिकति समय लाग्ने भयो। यो गठबन्धन कहिले बनेको भन्ने कुरो तपाईँहरूले जहिले थाहा पाउनुभयो त्यतिखेर बनेको होइन। यो जब चाहिँ 2077 जेठ महिनामा सबै राजनीतिक दलका पहिला दोस्रा तेस्रा तहका नेतासम्म कुराकानी गरेर 2018 सालमा राजा महेन्द्र शक्तिशाली भएको बेलामा दलीय व्यवस्थालाई हटाएर निर्दलीय व्यवस्था आएको बेलामा त्यो चुच्चे नक्सा खास गरिकन लिम्पियाधुरा लिपुलेखलाई कालापानी होइन भारतीय किन चीन र भारतको बिचमा त्यतिखेर युद्ध भएको थियो। युद्धको अवधिसम्मको लागि भनेर त्यतिखेर चाहिँ भारतीय सेना बस्न दिने काम भएको थियो र त्यही बेलादेखि नै हाम्रो त्यसमा अब्जेक्सन थियो र पर्सनल्ली मलाई भन्नुहुन्छ भने त्यो निर्णयको होइन बेलामै म चाहिँ राष्ट्रको बारेमा जागरुक हुनुपर्छ भनेर चाहिँ मेरो अलि कहिल्यै उमेरमा पनि लागेको र 2023 सालमा होइन डिआइजी नारायण सिंह काण्ड भन्ने एउटा काण्ड भएको थियो। त्यसमा चाहिँ म चाहिँ जुलुसमा निस्किँदाखेरि लाठी खाने मान्छे पर्छु र त्यसपछि सिक्किम विलय भएपछि त अब त यो खतरा नेपालको लागि झन् बढ्यो भनेर अगाडि बढेको हुन्। त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्थाबाट चाहिँ हिजो सुगौली सन्धिमा हाम्रो सिँगै देशको 1/3 बढ्ता भूभाग गयो। त्यसपछि सुगौली सन्धिले नेपालको हो भनेर किटानी गरेको भूभाग पनि 18 सालसम्म जुन गयो त्यसलाई फिर्ता ल्याउनु पर्छ भनेर सबै राजनीतिक दलका चाहिँ अध्यक्ष मात्रै होइन फर्स्ट सेकेन्ड थर्ड र्याङ्कका नेताहरूसँग नि अध्यक्ष केपी ओलीले वार्ता गर्नुभयो र सर्वसम्मतिले म सबै दलका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो चुच्चे नक्सा जनताको भाषामा चुच्चे नक्सा लिम्पियाधुरा लिपुलेख कालापानी समेतको नक्सा पास गर्ने बेलामा हाम्रो संसदले गरिमामय संसदले सबै राजनीतिक दलले जुन सर्वसम्मति पास गर्नुभयो यो गौरवशाली निर्णय गरेपछिको थाई सन्धिको बैठकमै केपी ओलीलाई प्रधानमन्त्रीबाट पनि र पार्टी अध्यक्षबाट हटाउनुपर्छ भनेर 77 असार 16 गते थाई सन्धिको बैठकमा प्रचण्डजीले आजै दुईटै पदबाट हट्नुपर्छ भनेर चाहिँ अलि कडा भाषामा प्रयोग गर्नुभयो। माधव नेपालले त्योभन्दा दोबर कडा भाषामा त्यसपछि जेनको अलि आफ्नै शैली अनुसारको त्यही कुरामा वामदेव गौतम र नारायण काजीले बोलेपछि चाहिँ केपी ओलीले के भन्नुभयो भने माघ महिनामा केन्द्रीय कमिटीको बैठक भएको थियो संयुक्त भएपछिको त्यसले 77 चैत 25-29 गते महाधिवेशन गर्ने भनेको थियो। तपाईँहरूलाई धेरै हतार भएको मलाई लाग्यो। त्यसले गर्दा हतार भएको छ भने मङ्सिरमै महाधिवेशन गरौँ र अध्यक्ष को हो नि यो तपाईँहरू तयारी गर्नुहोस् भन्नुभयो। उहाँ हिँड्नुभयो। हिँडेपछि त्यो थाई सन्धिको बैठकमा मैले भने यस्तो सचिवालयसँग 73वटा सचिवालयको बैठक चाहिँ केपी ओलीले कसरी धान्नुभयो मलाई त्यो अचम्म लाग्यो। केपी ओली त हिंसन भएको थियो अरू थाई सन्धिका सदस्य अब अहिले 3टा पार्टीमा विभाजन भएको छ र उहाँहरूसँग मैले त्यो भने भन्दाखेरि प्रश्न के हो भने चुच्चे नस्का पास भएपछिको थाई सन्धिको बैठकमा उहाँलाई हटाउनुपर्छ भनेर जुन शक्ति लाग्यो त्यही शक्तिले एमालेको नेतृत्वको सरकार अथवा नेकपाको सरकारलाई गिराएर र चाहिँ
बुढानले कण्ठ चाहिँ धाउनु हो धेरैचोटि बुढानले कण्ठ भनेको चाहिँ होइन त्यहाँ विष्णुको दर्शन गर्न होइन, शेरबहादुरजीको दर्शन गर्न जानुभयो। 1 वर्षसम्म त शेरबहादुरजी, मेरा मित्र शेरबहादुरजीले मान्नु भएको थिएन होइन। उहाँहरूले भन्दा मेरो जम्मा 61 सिट छ र एमालेको 123 सिट छ होइन, कसरी त्यो हुन्छ भनेर बस्नुभयो। 1 वर्षपछि चाहिँ उहाँले पनि के भन्नु भने ज्योतिषले 7 चोटि प्रधानमन्त्री हुन्छ भनेको छ, त्यसले गर्दा हुनु पर्यो क्यारे भन्नुभयो र उहाँहरूले यो गठबन्धन बनाउनु भयो। त्यसले गर्दा यो गठबन्धन बनेकै चुच्चे नक्सा पास भएको रियाक्सनमा प्रतिक्रिया स्वरूप बनेको भनेपछि चाहिँ यो किन बनेको, कसको निम्ति बनेको, कसले बनाउन लगायो, प्रत्यक्ष अप्रत्यक्ष मैले केही भन्नु परेन। यति भएपछि हाम्रा आदरणीय दर्शक महानुभावहरूले बुझ्नुहुन्छ र तपाईँले पनि यसलाई क्लियर गर्नुहुन्छ। त्यसले गर्दा यो गठबन्धन त्यसको निम्ति बनेको हो। त्यसले गर्दा त्यो गठबन्धनसँग नेकपा एमाले अगाडि बढिरहेको छ र चाहिँ त्यो भनेको आज मात्रै होइन होइन, हिजो भएको 6743 वडा अधिवेशनमा, सबै जिल्ला अधिवेशनमा र प्रदेशहरूका अधिवेशनहरूमा र विधान अधिवेशनमा र 10औं राष्ट्रिय महाधिवेशनमा जुन एकबद्धता नेकपा एमालेको जुन चट्टानी अडान राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न र समाजवादतर्फको यात्रामा सशक्त अगाडि बढ्नुको अठोट गरेको छ। यो अठोटको पक्षमा चाहिँ आम नागरिक त्यसमा चाहिँ आशावादी हुनुहुन्छ। तर तपाईँहरू भन्नु न, यो त गठबन्धन त एउटा हिसाबले अङ्कगणितको हिसाबले भन्यो भने त सशक्त रूपमा बन्यो होइन, एउटा बनेको छ र उहाँहरूले कसरी क्रियान्वयन गर्नुहुन्छ उहाँहरूको पाटो होइन। तर अङ्कगणितीय हिसाबले हेर्ने हो भने त एमाले कमजोर बन्यो नि होइन भने अब कसरी लड्नुहुन्छ भन्ने कुरा हो, कसरी चुनावमा भिड्नुहुन्छ भन्ने कुरा हो मेरो चाहिँ। ठिकै हो, तपाईँले अनुमान गर्ने कुरा, कतिपय अनुमान गर्ने कुरा, यति ठुल्ठुला टाउका भएका मान्छे उता गएको हुनाले यता त के बाँकी होला र भन्ने चाहिँ लाग्न सक्छ। त्यो तपाईँलाई लाग्नु र अब सामान्य जनतामा लाग्नु पनि नौलो कुरो होइन। तर मैले अघिदेखि जोड दिएको छु कि 6743 वडा अधिवेशनहरूमध्ये 60% वडामा त त्यतिखेर त्यो एकै दिन वडा अधिवेशन किन गरेको भनेपछि अन्तबाट गएर सघाउनु नपरोस्, त्यहीँका जनताले, त्यहीँका समिति सदस्यहरूले आफ्नो कार्यक्रम गर्नुपर्छ भनेर हो नि। त्यो 60% वडामा चाहिँ अरू पार्टीबाट मान्छे प्रवेश गरेका छन् भनेपछि जग हाम्रो बलियो छ, हाम्रो आधार त्यही हो। त्यसले गर्दा अब भोटको हिसाबले सामान्य होइन, विमल चेपाङको भए पनि होइन, अब जय गोविन्द रामको भोट भए पनि, प्रचण्डको भोट भए पनि, माधव नेपालको भोट भए पनि उत्तिकै भ्यालु हो होइन, विनोद चौधरीको भोट भए पनि, एउटा भूमिन किसानको भोट भए पनि उत्तिकै हो। त्यसले गर्दा जनआधार हाम्रो सशक्त ढङ्गले अगाडि बढेको छ र अब ठुला नेताहरू उता लाग्नु भएको छ, गठबन्धन बनाउनु भएको छ। उहाँहरूले तपाईँले भने जस्तै 18 देखि 22 गतेसम्म देशका चाहिँ प्रमुख सहरहरूमा चाहिँ संयुक्त आमसभा गर्ने भन्नुभएको छ। संयुक्त भएर जाने भनेर चाहिँ अब खास गरिकन 11 महानगरपालिका र 6वटा महानगरपालिकाको निम्ति हिजो निर्णय पनि गर्नुभएको छ। उहाँहरू चाहिँ संयुक्त भएरै आउनुहोस्, त्यसबारेमा हामीलाई कुनै इतराज छैन, कुनै आपत्ति छैन। तर लोकतान्त्रिक ढङ्गले जनताको अभिमतलाई सुव्यवस्थित ढङ्गले म निर्वाचन आयोगलाई पनि निवेदन गर्न चाहन्छु र हाम्रो देशका सुरक्षाकर्मीहरूलाई पनि निवेदन गर्न चाहन्छु कि शान्तिपूर्ण र चाहिँ धाँधली रहित सामान्य शान्त ढङ्गले लोकतान्त्रिक ढङ्गले निर्वाचन अगाडि बढ्दाखेरि भनेको 5 दल होइन, अरू कोही थपियो भने पनि होइन, 79वटा दल चाहिँ संसदमा करिब निर्वाचन आयोगमा दर्ता छन्, सबै एकातिर दर्ता भएर आउनुभयो भने पनि नेकपा एमाले आत्तिएर हिँड्नुपर्ने अवस्था हुँदैन। तर यो बिचमा तपाईँहरूको पार्टीबाट त होइन अब फुटेर भन्नुहोस्, चोइटेर भन्नुहोस्, अलगेर भन्नुहोस्, आफ्नो तपाईँहरूको भाषा होला, तर्क होला, तथापि माधव नेपाल, झलनाथ खनालहरूको त फेरि एउटा छुट्टै पार्टी त पनि छ, त्यसले पनि त एमालेलाई त कमजोर बनायो होला नि होइन भने। होइन, कुरो के हुन्छ भने एकजना पनि पार्टीबाट बाहिर जाने कुरा दुःखद हो र माधव नेपाल, जेन खनाल जस्ता मान्छे जोसँग 38 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मान्छे तपाईँसँग कुरा गर्दैछु, एउटै कमिटीमा होइन, जाँदाखेरिको पीडा त आफ्नो ठाउँमा छँदैछ। तर यस्तो पीडा यो पहिलोचोटि होइन। 2054 सालमा 6औं राष्ट्रिय महाधिवेशन सकियो माघ 22 गते, 14-22, फागुन 21 गते चाहिँ हाम्रो देशका भेटरान नेताहरू सीपी मैनाली, आरके मैनाली, वामदेव गौतम, साना प्रधान, सिद्धिलाल सिंह होइन, बलराम उपाध्याय लगायतका
बेचान इतिहास बोकेका नेताहरू समेत गएर अर्को पार्टी बनाउनु भयो र त्यो अर्को पार्टी बनाइसकेपछि त्यतिखेर पनि हामीलाई बहुत पीडा भएको थियो र त्यतिखेरको सम्झना गरौँ। इलाममा एकजना गाविस अध्यक्ष उता लाग्नु भएको थियो, उहाँलाई फिर्ता ल्याउँदै त्यहाँदेखि चाहिँ म दार्चुलासम्म पुग्दाखेरि 9 महिनासम्म मैदानमा फर्किकन चाहिँ फिल्मै गएर चाहिँ पार्टी बनाइयो र कमसेकम पार्टीलाई जस्तास्तै बनाइयो, उहाँहरूको चाहिँ निल भयो होइन। त्यतिखेर तपाईँको सिधुलीमै गएर वामदेवले के भाषण गर्नुभएको थियो, पार्टी हाल्नु होला, एमालेलाई के भन्नुभएको थियो र काङ्ग्रेसलाई उहाँले के भन्नुभएको थियो, त्यो पुरानो रेकर्ड सिन्धुली जिल्लाकै तपाईँको घर पनि भएको हुनाले तपाईँले याद गर्नु अथवा तपाईँको बुवालाई सुन्नुभयो भने अथवा त अरूलाई थाहा हुन्छ। तर उहाँहरूको निल र एमालेको चाहिँ साबिक 69 सिट जुन 48को चुनावमा हामीले जितेका थियौँ त्यो सिटमा हामीले अगाडि बढाउन सक्यौँ भन्दाखेरि चाहिँ प्रश्न के भने एकजना मान्छे पनि पार्टी छोडेर जाँदाखेरि हामीलाई पीडा हुन्छ। एकजना म अहिले पनि गएका मान्छेहरूलाई त बरु इमान्दारीपूर्वक भविष्य यही एमाले हो, अरू कुनै पार्टीको भविष्य छैन, म ठोकेरै भन्छु होइन। त्यस्तो अवस्थामा अब महानेपालजी 15 वर्ष पार्टीको प्रमुख भएको, जेएन खनालजी 12.5 वर्ष हुनुभएको, 27 वर्ष नेतृत्व गरेका मान्छे उता भएको हुनाले हामी त्यता लाग्यौँ भन्ने ढङ्गले जानुभएको छ भने र यो कोही कतै जाँदैमा एमाले कतै जाँदैन, एमाले जहाँको त्यहीँ छ, एमाले सशक्त ढङ्गले अगाडि बढेको छ र अलमल भएर भ्रममा परेर वा अज्ञानतावश वा चाहिँ उहाँहरूकै कुरा ठिक हो कि भन्ठानेर जानुभएको साथीहरूलाई फिर्ता आउन, जतिसका चाँडै फिर्ता आउन र यो पार्टीलाई सशक्त बनाएर राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, समृद्ध नेपाल सुखी नेपालीको पक्षमा उभिनको निम्ति म निवेदन पनि गर्न चाहन्छु। तपाईँले यसो भनिरहँदाखेरि कतिपय ठाउँमा चाहिँ नेताहरूले के भन्ने गर्नुभएको छ भने तपाईँहरूकै नेताहरूले केही साथीहरू गए पनि त्योभन्दा दोबर तेवर मान्छेहरू हामीले पार्टी प्रवेश गराएर त्यसको क्षतिपूर्ताल गरिसक्यौँ भन्नुभएको छ। तर यति लामो समय चाहिँ पार्टीमा योगदान गरेका नेताहरू नहुँदा त कता कता तपाईँहरूलाई नि अलि कता कता खल्लो त लाग्दो है। मैले भने नि एकजना मान्छे पनि सँगै मर्ने सँगै बाँच्ने भनेर हिँडेका मान्छे एकजना मान्छे मात्रै पनि दायाँ बायाँ हुँदाखेरि पीडाबोध हुन्छ, मलाई पनि भएको छ। तर पीडाबोध गरेर रोएर बसेर त समस्या हल हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ यो पार्टी नेकपा एमाले नै हो जसले यो देशलाई लोकतान्त्रिक ढङ्गले सामाजिक न्याय र उत्पादन वृद्धिको आधार बलियो बनाउने पार्टी भएको हुनाले अलमलमा नगर्नुहोस् र फिर्ता आउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब नोक्सान हुन्छ कि हुँदैन भन्दाखेरि त एकजना गए पनि नोक्सान हुन्छ, तर त्यसको निम्ति चाहिँ यो पार्टीलाई कमजोर हुन दिनु हुँदैन। एमाले कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ, जनता कमजोर हुन्छन्, खास गरी श्रमिक जनता कमजोर हुन्छन्। त्यसले गर्दा एमालेलाई बलियो बनाउनुको निम्ति एमालेमा जानुपर्छ भनेर अरू विभिन्न राजनीतिक दलसँग आबद्ध भएका व्यक्तित्वहरू जुन एमालेमा आउनुभएको छ उहाँहरूलाई म नमन गर्न चाहन्छु र सम्बन्धित जहाँ जहाँ प्रवेश गर्नुभएको छ उहाँहरूलाई उचित इज्जतका साथ सम्मान दिएर उहाँहरूलाई निरन्तर ढङ्गले एमालेको चाहिँ अब हाँकेर अगाडि बढ्न सक्ने व्यक्तित्व बनाउनुको निम्ति चाहिँ अब बाहिरबाट आएको अरू पार्टीबाट आएको नठानिकन अगाडि बढाउनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। उहाँहरू किन आउनुभएको छ भनेपछि चाहिँ यदि दलीय व्यवस्थामा राजनीतिक दल कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ। एमाले कमजोर हुनु भनेको राष्ट्र कमजोर हुनु हो। त्यसले गर्दा एमालेमा यतिखेर चाहिँ केही मान्छे छोडेर गएको हुनाले हामी गएर भए पनि एमालेलाई बलियो बनाउनुपर्छ, किनभने त्यो देशभक्तिपूर्ण काम हो, त्यो सामाजिक न्यायको निम्ति काम हो, समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानको काम हो भनेर विभिन्न राजनीतिक दलबाट आउनुभएको छ। माओवादीबाट पनि आउनुभएको छ, अरू पार्टीबाट पनि आउनुभएको छ, विभिन्न राजनीतिक दलबाट आउनुभएको छ। सबैप्रति म चाहिँ उहाँहरूले ठिक खालको निर्णय गरेर एमालेमा आउनुभएको हुनाले उहाँहरूलाई सम्मान जाहेर गर्न सम्बन्धित प्रवेश भएका जिल्ला जिल्लामा उहाँहरूलाई आवश्यक सम्मान दिन र सहकार्यको निम्ति वैचारिक सैद्धान्तिक र राजनीतिक ढङ्गले चाहिँ समृद्ध बनाउनुको निम्ति चाहिँ मेहनत गर्नको लागि पुराना कमेडरलाई म अनुरोध गर्छु। जस्तो यो एमालेलाई सशक्त बनाउन उहाँहरू आउनु भएको हो कि यो आफ्नो स्वार्थ पुरा गर्नुभएको भन्ने पनि एउटा प्रश्न छ क्या कमरेड। किन मैले यो जोड्न खोजेँ भने कतिपय ठाउँमा उहाँहरू नवप्रवेशीहरूले चाहिँ ठ्याक्कै टिकट पाइहाल्ने, पार्टीमा लामो समय झोला बोकेका, लामो भनौँ न एउटा खालको श्रम गरेका मान्छेहरूले चाहिँ स्थान नपाउने त्यो खालको परिस्थिति पनि बनिएको छ भनेर पार्टी तपाईँको पार्टीभित्र पनि कता कता गुनासो पनि सुनिन्छ क्या। अब यसमा के छ भने स्वयम्भूमा दर्शन गर्न जानेहरू पनि, बुद्धनाथमा दर्शन गर्न जाने पनि, पशुपतिनाथमा दर्शन गर्न जाने पनि,
होइन। हे भगवान् मेरो राम्रो होस्, हे भगवान् मेरो जाँच राम्रो होस्, हे भगवान् मैले राम्रो जागिर पाऊँ, हे भगवान् मेरो व्यापार राम्रो होस् भनेर चाहिँ आशा राखेर गएका हुन्छन्, होइन। धर्म गर्ने ठाउँ पनि भनेपछि राजनीतिक दलमा प्रवेश गरेका मान्छे कुनै जिम्मेवारी राम्रै होस् र म पनि त्यहाँबाट सेवा गर्न पाउनुपर्छ भनेर आशा राख्नु भएको छ भने त्यसलाई अन्यथा ढङ्गले मान्नु हुँदैन। त्यसै गरी चाहिँ नयाँ मान्छेले पाए मैले पाइनँ भनेर चाहिँ चित्त देखाउनु भन्दा होइन के गर्दा उपयुक्त हुन्छ भन्ने कुरो विमर्श गर्ने र चाहिँ उहाँहरूलाई उपयुक्त हुने ठाउँमा उहाँहरूलाई स्थान दिने र हाम्रो अहिले स्थानीय तहमा 36,000 ठाउँ छ, जनप्रतिनिधिहरूको ठाउँ छ। त्यसको निम्ति चाहिँ अब 6,000 चाहन्छन् चाहिँ दलित समुदायको महिलाहरूको अब यो झनै आधावधि छ। तर त्यो महिला भने त सबै समुदायमा हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यसभित्र म कहाँ फिट छु र आएको साथीहरूको उत्साह साथ पार्टीमा काम गर्ने वातावरण के गरी बनाउन सकिन्छ भन्ने कुरोको निम्ति विवेक पुर्याइदिनुहोस्। किनभने ज्ञान र विवेकलाई हरेक तपाईँले आर्जन गर्नुभएको लामो 50 वर्षको इतिहास होला, जस्तो मेरै राजनीतिक जीवन लगभग 50 वर्ष भयो होइन। अब लामो इतिहास भएका मान्छे भए तापनि तपाईँ भन्नुहोस् न, अब म अरूको उदाहरण किन जाउँ। हाम्रै पार्टीका भीम रावलजी 5 चोटि मन्त्री हुनुभएको छ, एकचोटि गृह र उप प्रधानमन्त्री, एकचोटि रक्षा र उप प्रधानमन्त्री लगायत हुनुभएको छ। तर चाहिँ अब केशव बडालको हिस्ट्री त उहाँको भन्दा लामै होला नि त। तर केशव बडाल एकचोटि 7 महिना 8 महिना मात्रै मन्त्री भएको छ नि त। तर मैले त डाहा गर्दिनँ नि त, किन उहाँहरूलाई दिए भनेर कहिले भनेको छैन र आउँदा दिनमा पनि भन्नेवाला छैन। किनभने हामी पार्टी संस्था प्राप्त गर्दाखेरि यो पार्टीलाई किन शक्तिशाली बनाउनु पर्छ भनेपछि देशलाई शक्तिशाली बनाउन, सामाजिक न्यायलाई शक्तिशाली बनाउन, उत्पादन वृद्धिलाई शक्तिशाली बनाउन। एमालेमा आउने किन भनेपछि एमाले सरकारमा गएकै हुनाले आफ्नो गाउँ आफ्नो बेलामा कार्यक्रम राखे। त्यसको प्रस्तावक गुरु बराल र केशव बराल, भरतपुञ्जीलाई प्रस्ताव राखियो। भरतपुञ्जीले अत्यन्त उत्साह साथ त्यसलाई राम्रो मान्नुभयो। त्यो प्रस्ताव लिएर उहाँ प्रधानमन्त्री बनाउनु भएर उप प्रधानमन्त्री महानुभाव कहाँ जानुभयो होइन। त्यसलाई अब केपी ओलीले सहज त्यसलाई अगाडि बढाउनुहोस् भन्नुभयो। उहाँहरू कहाँ गएपछि कहाँ हुन्छ, इन्भर्टर कमाभित्र माधव नेपालले भन्नुभयो। झापामा 46वटा गाविस छ, सप्तरीमा 114 गाविस छ, सप्तरीमा 1000 जनसङ्ख्या भएको गाविस पनि छ, झापामा जनसङ्ख्या धेरै बढी छ, कहाँ हुन्छ आफ्नो गाउँ बनाउनु बराबरी पैसा दिएर भन्नुभएको छ। त्यसपछि गएर चाहिँ धनीलाई किन दिने ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा भन्नुभएको छ। त्यसपछि भरतपुञ्जीले आउनुभयो। मैले यो भन्नु परेको कारण भनेको भरतपुञ्जीले 64 मा प्रकाशित गर्नुभएको उहाँले लेख्नुभएको किताब छ। त्यसको चाहिँ 252 देखि 56 सम्मको त्यहाँ तपाईँले हेर्नुभयो भने यसरी भएपछि उहाँले मलाई भन्नुभयो, ल तपाईँ मैले त चित्त बुझाउन सकिनँ यो प्रस्तावमा होइन, तपाईँ जानु पर्यो प्रधानमन्त्री र प्रधानमन्त्रीलाई चित्त बुझाउन। प्रधानमन्त्री त मान्नु भएको छ, प्रधानमन्त्रीलाई चित्त बुझाउन सकिनँ मैले भन्नुभयो। त्यो उहाँले त्यहाँ किताबमा लेख्नु भएको छ, त्यही भएर मैले बताएको, नत्र बताउने कुरो पनि होइन यो होइन। अनि भरतपुञ्जीको त्यो किताब पल्टाएर हेर्नु होला, 64 मा प्रकाशित भएको उहाँले लेख्नुभएको किताब हो होइन। गएर मैले भने हेर्नुहोस्, गाविसको साइज नापेर गाविसको जनसङ्ख्या गनेर अनि यति दिने भन्नुभयो भने तपाईँ निर्णय नै गर्न सक्नुहुन्न। डोल्पाको गाविस कत्रो छ होइन, डोल्पा जानु परेन। काभ्रे जिल्लाकै फोक्सिङ टारदेखिको गाविस र भक्तपुर जिल्लाको क्षेत्रफल उत्रै एउटा गाविसको भन्दाखेरि गाविस नापेर जनसङ्ख्या नापेर होइन, त्यसो भने निर्णय गर्न सकिँदैन, विवाद हुन्छ। त्यसले गर्दा न्यूनतम यति दिनुहोस् र गाविसलाई बढी दिनु पर्यो भने त सके 1 अरबै दिनुहोस् न के भयो भनेपछि त्यो पास भयो। उहाँले मान्न बाध्य हुनुभयो। ज्येष्ठ नागरिकको सवालमा धनीलाई किन दिने होइन, यो तहभन्दा गरिबलाई मात्रै दिने गरौँ न भन्नुभयो माधव नेपालजीले भन्नुभएको। उहाँ इन्भर्टर कमाभित्र भन्दैछु। मैले भने हेर्नुहोस्, धनी गरीब छुट्याउनु भयो भने तपाईँ निर्णय गर्न सक्नुहुन्न। कैयौँ छोराछोरी कारमा हिँड्ने तर बाबामा चाहिँ मन्दिरमा गएर बसेका मैले देखाएको छु भन्दा केही उदाहरण दिएँ मैले। त्यसपछि चाहिँ ल मैले भने ज्येष्ठ नागरिकलाई तपाईँले 100 दिनुभयो भने उसले 1 लाख खर्च गरेर स्कुलमा चाहिँ योगदान गर्छ। राज्यले मलाई सम्मान गरेको छ, मैले पनि केही गर्नुपर्छ भने भावना जाग्छ, देशभक्तिपूर्ण भावना जाग्छ, राष्ट्रप्रति सम्मान भावना जाग्छ। त्यो जागेपछि आउने उसको ऊर्जा भनेको चाहिँ समग्र देश विकासको निम्ति चाहिँ भयानक दिन्छ। किन सम्पन्न हुने कि गरिब हुने भने त दरखास्त लेखेर कोही जन्मिया त होइन नि। कोही मान्छे चाहिँ धनी परिवार जन्मौ भनेर दरखास्त लेखेर जन्मिया होइन। कोही धनीमा जन्मिन्छन्, कोही गरिबमा जन्मिन्छन् भनेपछि भावना हो। भनेपछि चाहिँ बल्ल त्यो दुईवटा कुरा पास हो। भन्दाखेरि प्रश्न के हो भने हाम्रो पार्टी यसरी चाहिँ जनताको निम्ति आजको यो पालिका यो संविधान बनाउँदाखेरि पनि त्यसको पानीपिच्छे हस्ताक्षरकर्ता मध्ये
308 धारा 9 अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे मध्ये म पर्छु। त्यो बनाउँदाखेरि पनि त्यतिखेर म नाउँ नलिउँ होइन, तिनै मान्छेको घरि नाउँ दोहोऱ्याउँदा राम्रो हुँदैन। जिल्लालाई सशक्त बनाउनुपर्छ, स्थानीय तहलाई चाहिँ होइन यो धेरै अधिकार दिनु हुँदैन, करप्सन हुन्छ भनेर चाहिँ उफ्रिने मान्छे धेरै थिए। मैले भने जनतालाई अविश्वास गर्ने होइन, गाविस भनेपछि चाहिँ त्यो राई बस्तीमा चाहिँ राईहरू छन्, लिम्बू बस्तीमा लिम्बूहरू छन्, यादव बस्तीमा यादव छन्, मुसर बस्तीमा मुसर छन्, धानुक बस्तीमा धानुक छन्, राजवंश बस्तीमा छन्। स्थानीय तह भनेको चाहिँ हाम्रो देशको अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति भएको, अनेक भौगोलिक विविधता, 3 घन्टा हिँड्दा अर्कै हावापानी पुगिने देश भएको हुनाले अनेकता छ। स्थानीय सरकारलाई सबभन्दा बलियो बनाउनुपर्छ भने चाहिँ संविधान बनाउँदाखेरि पनि धेरै लडाइँ लड्नु परेको छ। अहिले अब छुटेर जाने साथीहरूसँग पनि म नाम नलिउँ होइन। अब अहिले त्यो संविधान आइसकेपछि चाहिँ तपाईँहरूकै टेलिभिजन हो कि कसले सोधेको थियो त्यतिखेर अब 72 को बेलामा तपाईँको 46 वर्षको राजनीतिक जीवनमा एउटा मात्रै काम भन्नुहोस् के गर्नुभयो तपाईँले भन्दाखेरि मैले भनेको छु स्थानीय तहलाई जुन अधिकार सम्पूर्ण बनाइदियो। मेरो जीवनमा गरेका हजारौं काम होला तर सबभन्दा महत्त्वपूर्ण काम यो भने त्यसले गर्दा स्थानीय तह भनेको हाम्रो देशको चाहिँ जग हो। समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने, समाजतर्फको यात्रालाई बलियो बनाउने, जग बलियो बनाउने र सबै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग सबैको सम्मान गर्ने सरकार भनेको चाहिँ स्थानीय तह हो। त्यही त मैले स्थानीय तहकै यही सन्दर्भमा तपाईँले अलिकता विषयान्तर भएर अलिक टाढा टाढा पुग्नु भएको जस्तो लाग्यो। मैले अलिक जोड्न चाहेँ अहिले खास गरेर अहिले मैले जोड्न खोजेको चाहिँ जुन खालको जुन गठबन्धनको पिर होइन, अनि तपाईँहरूको जसरी भोट ल्याउने एउटा खालको तीर र जसरी एउटा पार्टीमा केही छुटेर गएपछि तपाईँहरू कमजोर बन्नुभयो कि भन्ने उत्तर तपाईँले दिँदै गर्दाखेरि होइन एउटा खालको स्थानीय तहको महत्त्वसम्मको यहाँले प्रकाश पार्नुभएको छ। तथापि मैले फेरि पनि जान्न चाहेँ, हेर्नुहोस् स्थानीय तहको निर्वाचन आइसक्यो, गठबन्धन मिलाउन, भाग बिलो मिलाउनको लागि यत्रो समय लागेको थियो, तर तपाईँहरू त करिब करिब एउटै पार्टी थियो र पनि तपाईँहरू उम्मेदवार तय गर्नमा अझै पनि सकिरहनु भएको छैन है। अब कहिले गर्नुहुन्छ भन्नुहोस् त? आज त 8 गते भइसक्यो। ठिक छ, यो बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अहिले यतिखेर हाम्रो पार्टीको सचिवालयको बैठक बसिरहेछ, तपाईँले यहाँ डाक्नुभयो, म यहाँ छु र भोलि हाम्रो नेपाल कम्युनिस्ट पार्टी आदरणीय कमल पुष्पलालको नेतृत्वमा स्थापना भएको दिवस पनि हो भोलि र त्यो क्रममा मेरो अनुमानमा अधिकांश ठाउँको बारेमा भोलि टुङ्गो लाग्छ। बाँकी रहेको पर्सिको दिन होइन 10 गते हाम्रो फाइनल हुन्छ र अहिले देशभरिका 6743 वडा मध्ये मेरो अनुमानमा करिब 2000 वडा जति मात्रै सर्वसम्मति वडा अध्यक्ष भएको पनि हुनसक्छ। मेरो आशा डिक्लेयर भएको छैन, डिक्लेयर भएपछि चाहिँ मेरो भनाइ मिलेन भने ठिक छ, आलोचना गर्नु होला। त्यसले गर्दा चाहिँ अब भोलि पनि थुप्रैको डिक्लेयर हुन्छ। भोलि पार्टी स्थापना दिवसको कार्यक्रम छ हाम्रो। हामी हरेक वर्ष सम्मान गर्छौँ र आदरणीय पुष्पलालप्रतिको सम्मान र नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको दिन हो भोलिको दिन, पवित्र दिन पनि हो। त्यसको निम्ति म देशभरिका र स्वदेश र विदेशमा रहनुभएका, देशमा रहनुभएका 2,92,00,000 र प्रवासमा रहनुभएको 22.5 लाख दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब पार्टी स्थापना दिवसको भोलिको सन्दर्भमा अग्रिम शुभकामना, बधाई पनि दिन चाहन्छु। र भोलि तपाईँले सोध्नुभएको जस्तो चाहिँ निर्णय हुन्छ र यसमा जस्तो उदाहरणको निम्ति कतिपय ठाउँमा चाहिँ एउटा मेयरको ठाउँमा चाहिँ 11 जना मान्छे पनि प्रस्ताव भएका छन् नि भने मैले ती मध्ये केहीलाई फोन गरेका थिएँ, ए बाबा उम्मेदवार त एउटा बन्ने हो, नाउँ त आओस् न भनेर मेरो नाउँ पनि राख्न मैले जोड गरे हो भन्नुभएको छ। कतिपय त्यो नाउँ दिने साथीहरूले होइन, जस्तो पोखराको 11 जनाको नाउँ आएको छ नि त मेयरमा होइन। अब नाउँ जाँदैमा तपाईँहरूलाई के हो र, जो निर्णय हुन्छ हामी त जिताइहाल्छौँ नि, त्यसमा एक भएर जिताउँछौँ। तपाईँले सुन्नुभएको छ धेरै होइन। अब धेरै म केशव थापीजीलाई धन्यवाद दिन चाहन्छु, विद्या सुन्दर साख्यजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले डिक्लेयर गर्नुभएको छ, टिकट पाए जितेर देखाउँछ, त्यो पाइन भने जिताएर देखाउँछु। कति राम्रो भावना छ। 2 लाइन हो तर देशभरिका लाखौँ लाख दाजुभाइ दिदीबहिनीको निम्ति, सम्पूर्ण पार्टी सदस्यहरूको निम्ति एउटा मार्गनिर्देशन उहाँहरूले गर्नुभएको छ भन्दाखेरि हाम्रो पार्टीमा त्यो ठुलो समस्याहरू त्यस्तो पर्दैन। तर मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ कमरेड, यो तपाईँले भनिरहनु हुँदाखेरि मैले यहाँ पनि जोड्न चाहेँ। खास गरेर पार्टीमा योगदान गरेका, सारा गरेका भन्दा नि नेताकोमा पहुँच पुग्ने होइन, जस्तो अलिकता मनीको व्यवस्था गर्न सक्ने, मसल्सको के अरे म्यानेज गर्न सक्ने
ले चाहिँ टिकट पाउँछन्, पार्टीमा लामो समय झोला बोकेका मान्छेहरू चाहिँ पाहा पर्छन् भनेर कतिपय गुनासो पनि छ क्या। अब यस्तो हो, मैले अघि पनि भने नेकपा एमाले भनेको चाहिँ भूमिहीन किसानको पनि हो, गरिब किसानको पनि हो, मध्यम किसानको पनि हो, धनी किसानको पनि हो, त्यसै गरी चाहिँ राष्ट्रिय पुँजीपति वर्गको पनि हो र यो देशमा उद्योग व्यापार व्यवसायमा लागेकाहरूको पनि हो। र समग्रमा भन्दाखेरि नेकपा एमाले भनेको आधारभूत रूपमा श्रमजीवी वर्गको पार्टी भए तापनि नेकपा एमाले भनेको राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय समृद्धिको पक्षमा र आफूसँग भएको ज्ञान सिप अनुभव भएकाहरू सम्पूर्ण निजी क्षेत्र, सहकारी क्षेत्र र चाहिँ सबै अङ्ग प्रत्यङ्गको चाहिँ आधार पार्टी एमाले हो। त्यसले गर्दाखेरि चाहिँ 2-5% चाहिँ अलि तपाईँले भने जस्तै होइन अलिकति चाहिँ आर्थिक हैसियत भएका मान्छे पनि हुनुहुन्छ होला र बाँकी भनेको अधिकांश 36,000 चाहिँ स्थानीय तहका जनप्रतिनिधिमध्ये मेरो विचारमा चाहिँ करिब 80-90% भनेको आधारभूत तहकै व्यक्तित्वहरू त्यहाँ लामो इतिहास भएकै आउनुहुन्छ। र हामी के चाहिँ गर्नु हुँदैन भने अर्को पार्टीबाट भर्खर आएको छ टिकटै दिनुहुन्न भनेर चाहिँ साँगुरो चित्त नगर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। किन चुनाव भनेको त भोट गन्ने हो, भोट गन्दाखेरि त सङ्ख्या जित्नै पर्छ नि त। अब हामीले कुनै साथीको मायाले यदि त्योभन्दा बढी भोट ल्याउने अरू कोही हुनुहुन्छ भनेदेखि चाहिँ त्यसमा अरू पनि छन् नि त जिम्मेवारीहरू। अनि किनभने पार्टीका हायरार्की हुन्छन्, पार्टीका जिम्मेवारी हुन्छन्, पार्टीको जिम्मेवारी पनि आफैमा त्यो चाहिँ प्रतिष्ठाको विषय होइन र हो नि त। जस्तो म अहिले केन्द्रीय अनुशासन आयोगको अध्यक्ष छु होइन। अब तपाईँले मलाई बोलाउनु भयो तर चाहिँ सङ्घीय सांसदहरू अथवा चाहिँ प्रदेश सांसदहरू, पालिकाका मेयर उपमेयरहरू, अध्यक्ष उपाध्यक्षहरू होइन जत्तिकै तपाईँले त स्नेह गर्नुभएको छ नि त। भन्दाखेरि चाहिँ कुरो के हुन्छ भने कसैको पार्टीका जिम्मेवारी हुन्छन्, कसैको के हुन्छ अवस्था अनुसार चाहिँ त्यसमा पनि हामीले माथिबाट हस्तक्षेप गर्दैनौँ। सम्बन्धित पालिकाले दिएका सुझावमा सम्बन्धित जिल्लाले स्क्रिनिङ गर्छ र चाहिँ त्यसपछि प्रदेशले निर्णय गर्छ र अन्तिममा आएर केन्द्रले अब केही तहको महानगरपालिका त्यो त तपाईँले भन्नुभएको त प्रक्रियागतको कुरा होला होइन। तर अहिले पनि देख्छौँ गाउँपालिका भन्नुहोस्, नगरपालिका भन्नुहोस्, महानगरपालिका भन्नुहोस्, उपमहानगरपालिका उम्मेदवार बन्न चाहने एमाले जनहरू अहिले अध्यक्ष कमरेड केपी शर्मा ओलीको निवास बालकोट होस् या तपाईँहरूका निवास तत्त ठाउँमा चाहिँ होइन लु मलाई चाहिँ उम्मेदवार जसरी दिलाउनु पर्यो भनेर घेराबन्दी गर्ने, धर्ना दिने, कुर्ने, बस्ने, भेट्ने, अनुरोध गर्ने, अन्याय विनय गर्ने त गरिरहेको छ। भनेपछि जसको पहुँच पुग्छ त्यसले पाउने भए भन्ने कुरो त फेरि त्यहाँ देखिन्छ नि है। अब अधिकांश चाहिँ बालकोट धेरै धाउने भन्दा जनताका धेरै धाउनेहरूले पाउँछन्। मोर देन 90% को चाहिँ त्यो हुन्छ होइन। 2-5% एक दुई अब कतिपय ठाउँमा त्यसले पनि अलिअलि काम गर्ला, म गर्दैन म भन्दिनँ। तर म के अनुरोध गर्छु भने सम्बन्धित बालकोट धाउन चाहने साथीहरूलाई पनि तपाईँहरूको भगवान भनेका चाहिँ आधारभूत तहका श्रमजीवी जनता नै हुन्, मतदाता नै हुन्। त्यता बढी दिमाग केन्द्रित गर्नुहोस्। बालकोट त स्वतः त्यहाँको कुरोलाई चाहिँ मानिहाल्छ नि त, त्यो हो कुरा। भनेपछि बालकोट भन्दा पनि जनताका धाउने कुरा होला। तर भर्खरै तर अहिले सिफारिस भएका पुरानासम्म सबैलाई मेरो चाहिँ यही निवेदन गराइ छ। तर तलबाट सिफारिस भएका स्थानीय तहबाट सिफारिस भएका होस् या जिल्लाबाट सिफारिस भएर प्रदेशमा आइपुगेका जति पनि हुनुहुन्छ अहिले हेर्नुहोस्, म त बिचरा भन्छु जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरू वास्तवमा जनताको घर दैलोमा पुग्नुपर्ने, जनतालाई कन्भिन्स गर्नुपर्ने, आफ्नो एजेन्डा प्रस्तुत गर्नुपर्ने बेलामा अहिले काठमाडौँ केन्द्रित र वास्तवमा नेताका वरिपरि होइन गणेशजी घुम्नु भएको थियो, घुमिराख्नुपर्ने परिस्थिति बनेको छ। अनि यसले चुनावको परिणाम सही आउला भन्ने कुरा त छ फेरि। प्रश्न बडो गहिरो छ। अब तपाईँ धान रोप्ने, मकै रोप्ने, जुन्नार रोप्ने, सिट्रस जातका अरू कुनै चिज रोप्ने, आँप रोप्ने कुरो भनेको भुइँतिर फर्केर माटोमा तपाईँले कोदालो चलाउनु भएन भने आकाशतिर फर्किनु भयो भने त्यो फल फल्दैन। चाहे रोप्ने बेलामा होस् चाहे टिप्ने बेलामा होस् होइन, त्यहाँ चाहिँ त्यही केन्द्रित हुनुपर्दछ। त्यसले गर्दाखेरि चाहिँ आकाशतिर मुख फर्काएर मात्रै अब प्रयत्न गर्ने साथीहरूको खेतबारी बाँझो हुनसक्छ, त्यसमा ध्यान पुर्याउनुहोस्। मैले यति भनेपछि चाहिँ सबै आकाङ्क्षीहरूलाई चाहिँ यो राम्रै सन्देश हुन्छ होला जस्तो मलाई लाग्छ। तर हाम्रो यहाँ एउटा खालको परिपाटी, एउटा पद्धति, एउटा व्यवहार त्यस्तो भएर पनि हुनसक्ला। खैर त्यो आफ्नो ठाउँमा छ। यस्तो छ, परिपाटी नभनौँ न, परिपाटी त के छ भने पालिकाले सिफारिस गर्छ, जिल्लामा गर्ने भए त्यसपछि जिल्लामा पठाउँछ।
त्यसलाई विश्लेषण गर्छ होइन, त्यसपछि चाहिँ प्रदेशले विश्लेषण गर्छ, अनि त्यसपछि मात्रै आउनु पर्ने भयो भने केन्द्रले निर्णय गर्नुपर्ने भयो भने केन्द्रले गर्छ। त्यसले गर्दा चाहिँ टक्लक्क चाहिँ अब सोझै बालकोट आएपछि निर्णय त्यही हुन्छ भन्ने कुरामा अल्मलिनु भएको छ कोही आदरणीय चाहिँ इच्छुक टिकटार्थी हुनुहुन्छ भने त्यो तपाईँहरूलाई गाह्रो पर्छ है, त्यो नगर्नुहोस्। यहाँहरूको अनुरोध भयो। अब मैले जान्न चाहेँ खास गरेर यो स्थानीय तहको चुनाव भनेको खास गरेर ठ्याक्कै पार्टी नेता ठ्याक्कै जनता घर दैलो पुग्ने कार्यक्रम पनि हो, एउटा महाअभियान पनि हो होइन। यो अभियानमा जोडिरहँदाखेरि नि कमरेड मैले जान्न चाहेको खास गरेर एमाले होइन, अब जनताको पार्टी भनेर तपाईँहरूको त गीत नै छ होइन, एमाले वास्तवमा जनजनको मनमनमा छ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ, तर अहिलेको स्थानीय तहको निर्वाचनमा नि खास गरेर तपाईँहरू खास मुख्य एजेन्डा चाहिँ के बोकेर जाँदै हुन्छ जसका कारणले फेरि पनि साँच्चै तपाईँहरू जनताकै पार्टी हो भन्ने कुरोको प्रमाणित गर्दै हुनुहुन्छ? अब यसमा बडो गहिरो प्रश्न सोध्नु भएको छ र यो स्थानीय तहमा 74 को चुनावपछि दोस्रो हुँदैछ। त्यो बेलामा उदाहरणको निम्ति 70 को 114 गाविस भित्रबाट 17वटा पालिका बनाउनु पर्यो। सदरमुकाम कहाँ बनाउने भन्नकै निम्ति चाहिँ कति समय लाग्यो होला होइन। अब त्यो भयो। त्यसै गरी कुनै कुनै ठाउँमा चाहिँ 10वटा गाविस मिलेर एउटा पालिका बनेको छ, कुनै ठाउँमा चाहिँ 13वटा बनेको छ, कुनै 5वटाबाट बनेको छ भन्दाखेरि चाहिँ त्यो अवस्थामा पनि स्थानीय तहमा जुन ढङ्गले जति पनि जननिर्वाचित भएर जनप्रतिनिधिले काम गर्नुभयो त्यो जुनसुकै पार्टीको भए पनि उहाँहरूलाई म नमन गर्न चाहन्छु। र त्यो निर्वाचित जनप्रतिनिधिले चाहे यो चाहिँ अनेक खालका रोग व्याधिको विरुद्ध जुन्ने कुरा होस्, चाहे विकासका निम्ति होस्, आधार बनाउनु भएको छ र विकासका आधार पनि बनाउनु भएको छ। र सुरुवात गर्दाखेरि बहुत गाह्रो हुन्छ, गाली गर्न बहुत सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ 90% भन्दा बढ्ता जनप्रतिनिधिलाई म नमन गर्न चाहन्छु, उहाँले बहुत अच्छा काम गर्नुभएको छ। 24 घण्टामा 16 घण्टा 15 घण्टा नखट्ने चाहिँ कुनै वडा अध्यक्ष हुनुहुन्न भन्दाखेरि चाहिँ यसरी गर्नुभएको छ भनेपछि योबाट सिकेर अब नयाँ आउने साथीहरूले त्योभन्दा म अझ बढी राम्रो काम गर्छु भनेर भन्नुहोस्। हाम्रो संविधानको प्रस्तावनामा, संविधानको प्रस्तावना भनेको प्रेम्बल इज द हार्ट अफ कन्स्टिट्युसन भन्छ। प्रस्तावना भनेको संविधानको चाहिँ मुटु हो। त्यसले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेको छ। समाजवादमा पुग्नको निम्ति त्यो गाउँपालिकामा छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवलाई कसरी सङ्केतित गरेर चाहिँ जनताको जीवन माथि उठाउने होइन। शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो, पुल पुलेसा, खानेपानी इत्यादिको व्यवस्था के गर्ने, जुन समाजवादका न्यूनतम कुराहरू छन् त्यो अगाडि बढाउने कुरोको निम्ति चाहिँ त्यही नै हाम्रो अठोट र हाम्रो एजेन्डा छ। विगतमा पनि थियो, यसलाई अझ मूर्त ढङ्गले अहिले यो 5 वर्षको जुन अवधिमा चाहिँ अनुभव हासिल भएको छ त्यसले चाहिँ एउटा नयाँ कुरो पनि दिएको छ। त्यसले गर्दा चाहिँ त्यो आधारमा र हाम्रो नेकपा एमालेको उम्मेदवार बन्न चाहनेहरूले म के पाउँछु भनेर होइन, मैले यो 5 वर्ष बाँकी अवधिमा चाहिँ जनताको हक, अधिकार, इज्जत, स्वाभिमान र समृद्धिको निम्ति के गर्न सक्छु भन्ने अठोट लिएर मात्रै अगाडि बढ्नुहोस् र के प्राप्त गर्नको निम्ति मात्रै हो भने तपाईँहरू अन्य पेसा व्यवसायतर्फ लाग्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जस्तो मैले यहीँनिर जोड्न चाहेँ, खास गरेर अहिले यो बेलामा तपाईँले एजेन्डाको कुरा गरिराख्दाखेरि अब सत्ता गठबन्धनले त आफ्नो सामूहिक एजेन्डा प्रस्तुत गरेको छैन। तपाईँहरूले त एउटा सचिवालयबाट मलाई लाग्छ भोलि पुष्पलाल स्मृति दिवसका दिन तपाईँहरूले पुष्पलाल स्मृति दिवस मात्र होइन कि नेपाल कन्फरेन्स स्थापना दिवस स्थापना दिवसको सन्दर्भमा तपाईँहरूले त्यो आफ्नो घोषणापत्र पनि सार्वजनिक गर्दै हुनुहुन्छ भन्ने मलाई चासो लाग्छ। तर यो बेला यसो भनिरहँदाखेरि मैले अरू कुरा के जान्न चाहेँ भने यो चुनावी तालमेलको प्रसङ्ग छ नि, यो चुनावी तालमेलको प्रसङ्गमा चाहिँ कतिपय ठाउँहरूमा अहिले सत्ता गठबन्धनमा भएका माओवादी केन्द्रसँग पनि तालमेल हुन सक्ने कुराहरू पनि कता कता सुनिँदै आएको छ होइन। यो यस्तोहरू पनि हुनसक्छ। अब यो विषय एकदम चुरो प्रश्न अलिक पछि सोध्नुभयो। मैले यो पार्टी विभाजन भइसकेपछि तपाईँहरूको कि कुन टेलिभिजनमा भनेको थिएँ, विभाजनको निम्ति 51% एक्लै माधव नेपालजीको गल्ती हो र बाँकी प्रचण्डजी समेत बाँकी सबैको 49% मात्रै। त्यसले गर्दा कोहीसँग हामीले वैरभाव गर्ने होइन। त्यसले गर्दा चाहिँ कुनै ठाउँमा स्थानीय तहमा माओवादी होला, कुनै कुनै ठाउँमा नेपाली काङ्ग्रेस होला, किन जब जब चाहिँ लोकतन्त्रको निम्ति सङ्कट पर्छ भने नेपाली काङ्ग्रेससँग हामीले हातेमालो गरेका छौँ,
70 सालपछिबाट चाहिँ धेरै सँगै जेलमेल बिहोर्नु भएको छ र अब जस्तो चाहिँ धेरै अब सँगै लडेका छौँ। त्यसले गर्दा चाहिँ स्थानीय रूपमा चाहिँ कुनै कुनै पालिकामा त्यस्तो पनि हुनसक्छ। तपाईँले अहिले भने जस्तो कतिपय त हामी सूर्य चिन्हबाटै लड्छौँ, हामीलाई पनि केही केही ठाउँमा भन्दा पनि आउनु भएको छ। तपाईँले सिधै भन्दिनँ भयो हुन्छ कि राप्रपा नेपाल र होइन, परिवार दल लगायत यो भन्ने कुरो भएन। योभन्दा पहिले पनि अहिले एकदम नयाँ कुरा आएको जस्तो गरी चाहिँ केही मिडियामा प्रचारित भएको छ। तर तपाईँहरूलाई थाहा छ हृदय त्रिपाठीजी जो 48 सालमा पनि हामी संसदमा सँगै थियौँ, उहाँहरू सूर्य चिन्हबाट लड्नु भयो र अहिले अर्कै पार्टी बनाउनु भएको छ भर्खरै। त्यसले गर्दा एमालेको सूर्य चिन्हबाटै हामी लड्छौँ र एमालेसँग हाम्रो वैरभाव छैन। तर हाम्रो आफ्नो पार्टीको अस्तित्व रहने गरी भनेपछि चाहिँ त्यसो भन्ने विभिन्न राजनीतिक दल होस् वा स्वतन्त्र नागरिक होस्, उहाँहरूको निम्ति पनि हामीले चाहिँ ढोका बन्द गरेका छैनौँ। त्यसै गरी स्थानीय रूपमा कतिपय नेकपा माओवादी निकट भएका, कतिपय ठाउँमा नेपाली काङ्ग्रेस निकट भएकाहरूले पनि हामी यहाँ चाहिँ माथि जेसुकै भए पनि हामी यसरी जान्छौँ भन्ने ठाउँमा चाहिँ लोकल्ली स्थानीय पार्टीले चाहिँ एक्सेप्ट गर्यो भने त्यसलाई केन्द्रले जबरजस्ती हुँदैन भनेर भन्दैन। भनेपछि जस्तो अहिले सत्ता गठबन्धनले चाहिँ फेरि यो सत्ता गठबन्धन 5वटा दल बाहेकसँग चाहिँ गठबन्धन नगर्नु भनेका छन् क्या। तर त्यसमा पनि त्यो क्रस हुने सम्भावना तपाईँ देख्नुहुन्छ? होइन, त्यो त के छ भने अब उहाँहरूको कुरोलाई हामी मान्दैनौँ भनेर त अब भरतपुरमा चाहिँ धेरै पोखरामा धेरै तालाबन्दी इत्यादि भएको छ भनेपछि चाहिँ टुप्पाबाट निर्णय गरेर भयभरका चाहिँ कार्यकर्ता भयभरका जनताले जे गर्यो त्यही नमान्न पनि सक्छन् र कतिपयले आफ्नो पार्टीको अनुशासन अनुसार जानुपर्छ भन्ने पनि हुनसक्छन्। त्यसतर्फ हामी प्रवेश गर्न चाहँदैनौँ। हिजोको त्यसबाट फाइदा उठाउनको निम्ति विशेष प्रयत्न पनि हामी गर्दैनौँ। तर हामी के चाहिँ भन्छौँ भने यो देशको भाग्य र भविष्य निर्माण गर्न र वर्तमान संविधानको रक्षा र विकास गर्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न, समाजवादतर्फको यात्रामा सशस्त्र अगाडि बढ्नको निम्ति नेकपा एमालेको भूमिका जुन अब्बल छ त्यसको हाराहारीमा अरू पार्टी देखिनु भएको छैन। त्यसले गर्दा चाहिँ अब अरू पार्टीका सँग नागरिक भने त नागरिक हो नि त। अरू पार्टीमा चाहिँ आबद्ध भयो हुने बित्तिकै फेरि उहाँहरूले चाहिँ एमालेको सूर्य चिन्हमा आउँछु भन्दैमा चाहिँ कसले रोक्न सक्दैन नि त। जनता त जनता हो नि। फेरि त्यसमा जनताको के हुन्छ भने तपाईँले अघि उठाउनु भएको जस्तो टोटल जनतामा होइन अब 1,77,00,000 चाहिँ अब मतदाता भनिएको छ, मध्ये 15% जस्तो भनेको चाहिँ कुनै पार्टीसँग ठ्याक्कै आबद्ध नभएका पनि त हुनुहुन्छ। उहाँहरूले आफ्नो विचारलाई व्यक्त गर्नुहुन्छ र त्यो भनेको बहुत निर्णायक महत्त्वको पनि लाग्छ। त्यसले गर्दा यसमा त्यो चिन्ताको विषय हुँदैन र मलाई के विश्वास छ भने अब यो देशका चाहिँ 2,92,00,000 दाजुभाइ दिदीबहिनीहरू, प्रवास रहनुभएका 22,50,000 दाजुभाइ दिदीबहिनीहरूले यो कुरा नजिकबाट बुझ्नु भएको छ र नेकपा एमाले कमजोर हुनु भनेको देश कमजोर हुनु हो भन्ने कुरो बुझ्नु भएको छ। स्थानीय तहमा नेकपा एमाले बलियो नभइकन चाहिँ प्रदेश र सङ्घीय क्षेत्रमा पनि बलियो हुँदैन। त्यसले गर्दा एमाले बलियो बनाउनु पर्छ भन्ने अठोट धेरैले बोक्नु भएको छ। मैले यी जोड्न चाहेँ, खास गरेर अहिले विगतमा हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा कतिपय ठाउँमा काङ्ग्रेस र माओवादी तालमेल गरे, तर फेरि प्रदेश र सङ्घीय संसदको निर्वाचनमा भने ठ्याक्कै वाम शक्ति एक ठाउँमा आइपुगेपछि अहिले कतिपय ठाउँमा काङ्ग्रेस जनमा के शङ्का उत्पन्न देखिन्छ भन्दा फेरि हिजो जस्तो हुने हो कि आज माओवादीलाई बोके जितायो, नेकपा एकीकृत समाजवादीलाई बोके जितायो होइन, जसपालाई बोके जितायो, भोलि फेरि यी कम्युनिस्टहरू झेरापै एकै ठाउँ भइदिने हो कि भन्ने काङ्ग्रेस जनमा एउटा खालको शङ्का छ। त्यो शङ्काको बिचमा तपाईँहरूले कति फाइदा लिन सक्नु होला भन्ने केही अनुमान गर्नुभएको छ? अब यो 74 को चुनावको बारेमा चाहिँ स्थानीय तहमा नेपाली काङ्ग्रेस र माओवादीको मोर्चै बन्या हो होइन। चितवनको सवालमा त जितेको देवी गेवाली हो र त्यहाँ के मात्रै गरेर चाहिँ मतपत्र च्याप्नेदेखि लिएर तमाम अनेक गरेर र त्यहाँ चाहिँ अब देवी गेवालीले हराउनको निम्ति भूमिका खेले बापत, रिपोर्ट दिए बापत उहाँहरूले कुन कुन तहको पुरस्कार पाउनुभयो र कुन तहमा मनोनित हुनुभयो भन्ने कुरो पनि जगजाहेर छ, नाउँ किन लिनु होइन। त्यसले गर्दा अब यो स्थिति विगतको छ। त्यसले गर्दाखेरि चाहिँ मैले अघि भने नि यो विभाजनको निम्ति मूल 51% एक्लै माधव नेपाल, दर्शित अडियाबै प्रचण्ड पनि दायाँ हुनुहुन्थेन है, जेएन पनि हुनुहुन्थेन, अरू कोही हुन्थेन, माधव नेपाल हो। त्यसपछि हेर्दाखेरि चाहिँ प्रचण्डजी होला, अरू होला। तर
माओवादी केन्द्रसँग आबद्ध भएका स्थानीय तहका श्रमजीवी जनताको पक्षमा उभिएका कार्यकर्ताहरूसँग हाम्रो के भइरहेको छ र होइन? नेपाली काङ्ग्रेसका जुन चाहिँ उकाली ओह्रालीमा भारी बोक्दै हिँडेका चाहिँ होइन नेपाली काङ्ग्रेसका मतदाता पनि मैले देखेको छु। ती श्रमजीवी जनताहरू भनेको चाहिँ नेकपा एमालेसँग उहाँहरूको के भइरहेको छ र? छैन। त्यसले गर्दा चाहिँ उहाँहरूको स्वतन्त्र निर्णय गर्नुहुन्छ र गोप्य मतदान हो, मतदान गर्न सक्नुहुन्छ। र अब जहाँसम्म हामी मिलेरै लड्छौँ भन्ने ढङ्गले भयो भने त्यो चाहिँ हाम्रो लोकल पार्टीले डिसाइड यसो गर्नुपर्ने भयो, यसमा चाहिँ माथिको त्योभन्दा एक तह माथिले ओके गरेपछि अगाडि बढ्छ, हामी डिक्टेट गर्दैन। अब यो सरसर्ती हेर्दाखेरि म यो पनि जान्न चाहेँ, खास गरेर अब एकातिर सत्ता गठबन्धन छ, तपाईँहरू एकातिर एक्लै लडिरहनु भएको छ होइन, भनेपछि अब नेकपा एमालेको जुन परिणाम छ नि, हुन त तपाईँहरूको बैठकमा मैले सुन्दै थिएँ हामी एक्लै चुनाव लड्यो भने 67% हामी जित्छौँ भन्ने सम्मको बैठकमा छलफल पनि भयो अरे, रिपोर्टिङहरू सुन्ने अरे भन्ने नि सुने होइन। तपाईँलाई के लाग्छ जस्तो आजको दिनमा अब एकातिर गठबन्धन छ, एकातिर तपाईँहरू हुनुहुन्छ, कति परिणाम? यो बारेमा अब मसिनोसँग सबै जिल्लामा त अहिले भर्खरै म पुगेको छैन, तर बाँके जिल्लामा, त्यसपछि खोटाङ जिल्लामा, सङ्घर्षवाद जिल्लामा र चाहिँ अब यो मोरङ लगायतका ठाउँको मैले जुन मसिनोसँग जुन हेरेको छु, होइन त्यसमा चाहिँ कतिपय अब खोटाङको 76वटा वडा र होइन अब 10वटा पालिकाहरूका अगुवा व्यक्तित्वहरूसँग 2 दिने कार्यक्रममा चाहिँ छलफल हुँदाखेरि भनेको उहाँहरूले पहिलेको भन्दा धेरै राम्रो हुन्छ भनेको छ र देशभरिको आकलन गर्दाखेरि वडाहरूमा 6743 वडामध्ये वडामा 65 देखि 70% चाहिँ वडा जितिन्छ होला, किन वडामा सबै अरू राजनीतिक दलको कतिपयको चाहिँ सबै वडामा छैन, पालिकामा चाहिँ प्रायः सबैको छ होइन। त्यसले गर्दा पालिकामा पनि 55% देखि 60%सम्म आउँछ भन्ने साथीहरूको मूल्याङ्कन रहेको छ। हुन्छ, यहाँले समय दिनुभयो। आज खास गरी स्थानीय तहको निर्वाचन, सत्ता गठबन्धन बिचको दाउपेच अनि समग्र एउटा राजनीतिक समाधान, वास्तवमा एउटा चुनावी तालमेल अनि चुनावी एजेन्डाका बारेमा समेत हामीले छलफल गऱ्यौँ कार्यक्रम एबिसी वाचमा। यहाँले समय दिनुभयो, संवादका लागि यहाँलाई धन्यवाद। अब एबिसी वाच र डेन्डी गुरुङज्यू र यो एबिसी परिवारका सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, किन बोलाउनु भयो र सम्पूर्ण नेपाली प्रवास र नेपालमा बसेका दाजुभाइ दिदीबहिनीलाई विचार प्रस्तुत गर्ने मौका दिनुभयो, यसको लागि म आभारी छु र चाहिँ यसको निम्ति हार्दिक धन्यवाद छ। धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम एबिसी वाचमा नेकपा एमालेका एकजना सशक्त नेता, वरिष्ठ नेता केशव बडालसँग खास गरेर स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको उपस्थिति परिणामका सन्दर्भमा समेत हामीले छलफल गऱ्यौँ। हामी फेरि पनि कार्यक्रममा निरन्तर जोडिनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।